हेलो एभ्रिवान, घरमै ट्युसन युट्युब च्यानलमा स्वागत छ। लास्ट भिडियो जस्तै आज पनि हामी क्लास 10 को अप्सन यादको कन्डिसनल ट्रिगोनोमेट्री एडमिसन लिएर आएका छौँ। लास्ट भिडियोमा हामीले क्वेसन नम्बर 8 सम्म गरेको थियो लङ क्वेसन। तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सन बक्समा रहेको लिंकमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। ल आजको भिडियो कन्टिन्यू गरौँ। आज पनि हामी लङ क्वेसन गर्छौँ लास्ट भिडियो जस्तै। लास्ट भिडियोमा हामीले क्वेसन नम्बर 8 सम्म गरेको थियो। अब क्वेसन नम्बर 9, if a plus b plus c is equal to pi radian, prove that cos square a plus cos square b plus cos square c is equal to 1 minus 2 cos a into cos b into cos c। यो हुन्छ भनेर प्रुभ गर्नु भनिन्छ। ल हेरौँ कसरी गर्छौँ। सोलुसन हाम्रो के दिएको छ कन्डिसन, a plus b plus c is equal to pi radian भनेपछि a plus b भनेको कति हुन्छ, pi radian minus c। अब दुवैतिर साइन लिन्छौँ। लास्ट भिडियो जस्तै हामीले फेरि यहाँ पनि सेम प्रोसेस गर्छौँ, टेकिङ साइन अन बोथ साइड। ल साइन a plus b is equal to sin pi radian minus c which is equal to sin c हुन्छ। त्यसैगरी टेकिङ कोसाइन अन बोथ साइड, taking cosine on both sides we get cos a plus b is equal to cos pi radian minus c which is equal to minus cos c। अब यसले चाहिँ लियौ, यसले चाहिँ के छ, यसले चाहिँ छ cos स्क्वायर a plus cos स्क्वायर b plus cos स्क्वायर c। त्यसले cos स्क्वायर a plus cos स्क्वायर b plus cos स्क्वायर c। ल अब यहाँ लास्ट भिडियो जस्तै यहाँ पनि सिमिलर प्रोसेस गर्छौँ। 1/2 ले मल्टिप्लाई गर्छौँ। यहाँ 1/2 ले गरेर यहाँ पनि 2 हुन्छ। 2 cos स्क्वायर a plus 2 cos स्क्वायर b भयो। यसलाई यतिकै छोड्छु cos स्क्वायर c लाई। अब 1/2 भयो। अब एउटा फर्मुला छ जुन हामीले अलरेडी पढिसकेको छ, मल्टिपल एंगलमा cos 2a भनेको के थियो, cos 2a भनेको के थियो, 2 cos स्क्वायर a minus 1। यहाँबाट 2 cos स्क्वायर a भनेको के हुन्थ्यो, 1 plus cos 2a हो। यो फर्मुला युज गर्छौँ भनेपछि यहाँ 2 cos स्क्वायर a को ठाउँमा के राख्नु पर्यो, 1 plus cos 2a प्लस त्यसैगरी 2 cos स्क्वायर b को ठाउँमा 1 plus cos 2b भयो प्लस यो जे छ त्यसले cos स्क्वायर c। अब इक्वल टु 1/2, यो 1 plus 1 भनेको 2 हुन्छ प्लस जे छ त्यसले cos 2a प्लस cos 2b प्लस cos स्क्वायर c। ल अब यसपछि मल्टिप्लाई गरौँ, 1/2 into 2 भयो प्लस 1/2 into cos 2a प्लस cos 2b भयो प्लस cos स्क्वायर c। ल यहाँबाट यो 2 क्यान्सल भनेपछि 1 हुने भयो। 1 लेखौँ, 1 प्लस 1/2। अब हेर्नु त यहाँ cos 2a प्लस cos 2b छ, त्यो लेखौँ cos 2a प्लस cos 2b प्लस cos स्क्वायर c, cos स्क्वायर c भयो। ल अब यसपछि यसलाई अगाडिको जे छ त्यो लेखौँ, 1 को 1 प्लस 1/2 नै भयो। अब यो जुन पार्ट छ यो cos 2a प्लस cos 2a सँग फर्मुला लगाउँछु, जुन फर्मुला हामीले ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्री फर्मुला यो अघिल्लो च्याप्टरमा हामीले पढेको थियो। cos c प्लस cos d भनेको के हुन्छ, 2 cos c प्लस d अपन 2 इन्टु cos c माइनस d अपन 2। यो फर्मुला लगाउँछौँ। यो लगायो भने के हुन्छ ल हेरौँ त, 2 cos c भने जस्तो 2a हो, d भने जस्तो 2b हो, त्यो अनुसार के भयो 2a प्लस 2b अपन 2 भयो। त्यसैगरी cos c माइनस d भनेको 2a माइनस 2b अपन 2 अनि बाहिर के छ cos स्क्वायर c। ल यसपछि 1 प्लस, अब यहाँबाट यो 2 क्यान्सल हुने भयो। अब हेर्नु यहाँ cos 1 इन्टु cos भनेको cos नै भयो। अब यो माथिबाट 2 कमन, के बाँकी भयो a प्लस b बाँकी भयो डिभाइड बाइ 2। त्यसैगरी फेरि यहाँ पनि cos, यहाँ के कमन 2 कमन a माइनस b अपन 2 भयो प्लस cos स्क्वायर c भयो। ल अब यहाँबाट यो 1 को 1 प्लस cos, अब यहाँबाट यो 2 क्यान्सल भनेपछि के बाँकी भयो a प्लस b इन्टु cos, यहाँ पनि सिमिलर त्यही प्रोसेस, यो 2 क्यान्सल के बाँकी a माइनस b प्लस cos स्क्वायर c। ल यसपछि 1 प्लस, अब cos a प्लस b भनेको के छ हेर्नु त, cos a प्लस b के छ माइनस cos c छ, त्यसैले प्लस यो भनेको के भयो माइनस cos c। यसको भ्यालु थाहा छैन, यसलाई के छ दिउँ cos a minus b plus
cos स्क्वायर c भयो ल अब यसपछि हेरौँ त 1 प्लस इन्टु माइनस माइनस भयो cos c भयो इन्टु cos a माइनस b भयो प्लस cos स्क्वायर c भयो ल अब यसपछि हेरौँ त अब यहाँबाट कमन के आउँछ होला अब यहाँबाट हेर्नु त कमन के छ 1 को 1 नै भयो माइनस cos c अब यहाँबाट cos c छ यहाँ cos स्क्वायर c हुन्छ cos c कमन आउने भयो अब के बाँकी भयो cos c इन्टु cos a माइनस b बाट cos c आयो के बाँकी भयो cos a माइनस b बाँकी भयो अब यहाँ प्लस छ यहाँ माइनस छ भने चाहिँ माइनस इन्टु माइनस गरेपछि प्लस हुने भयो भनेपछि यहाँ cos स्क्वायर c बाट cos c आएपछि के बाँकी भयो cos c बाँकी भयो ल अब यसपछि हेरौँ त 1 माइनस cos c अनि cos a माइनस b माइनस अब cos c को भ्यालु कति छ हेरौँ त अब माइनस cos c भने cos a प्लस b छ है माइनस cos c भने cos a प्लस b भनेपछि अब यसलाई यो माइनस cos c लाई के लेख्छु भनेपछि यस्तो लेखौँ यसलाई अब यो यो हेर्नु त यहाँ माइनस cos c भनेको के हुन्छ भनेपछि यहाँ माइनस cos c छ माइनस cos c छ यसलाई के हुन्छ प्लस इन्टु माइनस cos c लेख्छ प्लस लेख्छु माइनस cos c को भ्यालु थाहा छ हामीलाई यो के रे cos a प्लस b भनेपछि यहाँ के लेख्नु पायो प्लस cos a प्लस b लेख्नु पायो भनेपछि यहाँ कति हुन्छ प्लस cos a प्लस b हुने भयो किनभने हाम्रो माइनस cos c भनेको यो छ त्यसैले ल अब यसपछि 1 को 1 माइनस cos c अब यो के को फर्मुला cos a माइनस b प्लस b भनेको के को फर्मुला 2 cos a इन्टु cos b को फर्मुला हो अब यसलाई मल्टिप्लाई गरौँ 1 माइनस 2 cos a इन्टु cos b इन्टु cos c ल यसको आरएचएस हेरौँ त एकचोटि 1 minus 2 cos a into cos b into cos c यही छ यसको आरएचएस दिस इज इक्वल टु आरएचएस प्रुभड ल यसो जाने हामीले यो प्रुभ गर्छौं ल नेक्स्ट क्वेशन नम्बर 10 sin ब्रैकेटमा b plus c minus a plus sin c plus a minus b plus sin a plus b minus c is equal to 4 sin a into sin b into sin c हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ ल हेरौँ कसरी गर्छौं यसमा हाम्रो कन्डिसन त्यही हो अघिकै कन्डिसन हो a plus b plus c is equal to पाइ रहेछ त्यही कन्डिसन युज गरेर गर्छौं हामी ल अघि जस्तै हामी यहाँ पनि त्यस्तै गर्छौं सेम अघिकै साथ छौं अघिकै जे गरे त्यही गर्छौं a plus b plus c भनेको पाइ रेडियन भयो अनि यहाँबाट a plus b भनेको पाइ रेडियन माइनस c भयो अब दुवैतिर साइन लिन्छौं टेकिङ साइन अन बोथ साइड दुवैतिर साइन लिन्छौं त्यसले के भयो sin a plus b भनेको sin पाइ रेडियन माइनस c यो भनेको sin c हुन्छ त्यसैगरी टेकिङ cosine on both sides यो गरे भने के हुन्छ cos a plus b is equal to cos pi radian minus c which is equal to minus cos c ल अब यसपछि यसले चाहिँ हेरौँ त के छ यसको अब यो आन्सर यो दुई अब कन्डिसन युज गरेर हामी प्रुभ गर्छौं ल अब हेरौँ त यसले चाहिँ यसबाट sin b plus c minus a plus sin c plus a minus b plus sin a plus b minus c ल अब हेर्नु त sin को sin नै भयो अब यहाँबाट हेर्नु त a plus b plus c भनेको पाइ रेडियन हो b plus c भनेको कति हुन्छ b plus c भनेको पाइ रेडियन माइनस a हुन्छ त्यही लेख्छौं यहाँ पाइ रेडियन माइनस a अनि यहाँ माइनस a छँदैछ त्यही लेख्छौं यहाँ प्लस sin फेरि त्यस्तै गर्छौं c plus a भनेको पाइ रेडियन माइनस b हुन्छ त्यही लेख्छौं यहाँ पाइ रेडियन माइनस b भयो प्लस sin त्यसैगरी फेरि a plus b भनेको यहाँ हामीले चाहिँ अलरेडी पाइ रेडियन माइनस c पाइ रेडियन माइनस c अनि यहाँ माइनस c छँदैछ ल अब यसपछि हेरौँ त sin पाइ रेडियन माइनस a भनेको माइनस 2a हुन्छ प्लस sin पाइ रेडियन माइनस b भनेको माइनस 2b हुन्छ प्लस sin पाइ रेडियन माइनस c भनेको माइनस 2c हुन्छ ल अब हेरौँ त यहाँ अब sin पाइ रेडियन माइनस c हुन्छ sin पाइ रेडियन माइनस c भनेको sin c भएको जस्तै छ ले sin पाइ रेडियन माइनस 2 भनेको के हुन्छ sin 2a हुन्छ प्लस यो कति हुन्छ sin 2b हुन्छ प्लस यो कति sin 2c हुन्छ ल यो प्रुफ त हामीले अलरेडी फर्स्ट भिडियोमा डिस्कस गरिसकेको छ sin 2a plus sin 2b plus sin 2c equal to 4 sin a sin b sin c हुन्छ प्रुफ गरिसकेको त्यहाँ फर्स्ट सरी सेकेन्ड लङ क्वेशन हामी सुरु गर्दाखेरि गरेको थियो यो क्वेशन ल हेर्नु भएको छैन भने त्यसको डिस्क्रिप्सन बक्समा छ त्यहाँबाट प्रुफ गर्न सकिन्छ ल
त्यहाँ जे गरेको त्यही गर्छु, सेम प्रोसेस हो। यो हामीले प्रुभ गरिसक्यो अलरेडी, sin 2a + sin 2b + sin 2c भनेको प्रुभ गरिसक्यो अलरेडी, हामीले जब लङ क्वेसन सुरु गरेको थियो त्यतिखेर। ल ल अब यसलाई हेरौँ त कसरी गर्छौँ यो प्रुभ। ल हेरौँ त। ल अब यहाँ फेरि अब यो sin 2a + sin 2b फर्मुला भनेको sin c + sin d, sin c + sin d भनेको थाहा छ फर्मुला, sin c + sin d भनेको 2 sin c + d/2 * cos c - d/2, यो फर्मुला युज गर्छौँ। ल यो हामीले पार्ट 3 मा गरेको थियो यो प्रुफ, फर्स्ट क्वेसनै थियो, फर्स्ट क्वेसनमै गरेको थियो, त्यहाँनिर हामीले गरेको थियो। अब त्यहाँ जे गरेको त्यही स्टेप नै यहाँ पनि फलो गर्छौँ। ल यो लगाउने फर्मुला sin c + sin d, c भने जस्तो 2a हो, d भने जस्तो 2b हो। ल 2 sin 2a + 2b/2 cos 2a - 2b/2, अनि त्यसपछि के छ, त्यसपछि प्लस sin 2c छ, त्यो लेखौँ प्लस sin 2c। ल अब यसपछि 2 sin, यहाँबाट माथिबाट 2 कमन लिऊ, कति भयो, a + b/2 भयो, इन्टु cos, अब यहाँ पनि त्यस्तै गरौँ, 2 कमन a - b/2 भयो, प्लस sin 2c। अब यहाँबाट हेरौँ त यो 2 क्यान्सल, भनेपछि के भयो, 2 sin a + b भयो। त्यसैगरी यहाँबाट पनि यो 2 क्यान्सल, कति भयो, cos a - b भयो, प्लस sin 2c। ल अब यसपछि हेरौँ त, अब 2, अब sin a + b भनेको के छ हेरौँ त, sin a + b भनेको के छ, sin c छ, यो भ्यालु राखौँ यहाँ, sin c इन्टु यो थाहा छैन यसलाई लेख्न सक्छौँ cos a - b, प्लस अब sin 2c भनेको हामीले फर्मुला पढेछ मल्टिपल एंगलमा, sin 2a भनेको के हुन्छ, 2 sin a cos a, त्यो अनुसार के भयो, sin 2c भनेको कति हुन्छ, 2 sin c इन्टु cos c। अब यहाँबाट कमन लिने, 2 sin c इन्टु cos a - b प्लस 2 sin c इन्टु cos c, के कमन आउँछ, 2 sin c कमन आउँछ, के बाँकी भयो, 2 sin c इन्टु cos a - b, 2 sin c आयो, के बाँकी, cos a - b बाँकी, प्लस अब 2 sin c इन्टु cos c बाट 2 sin c आयो, कति बाँकी, cos c बाँकी। ल अब यसपछि अब भ्यालु राखौँ त, अब cos a - b भनेको हामीले निकालिसकेको छ, यहाँबाट cos a - b को भ्यालु राख्छौँ, अनि त्यसपछि अघि सिमिलर प्रोसेस फलो गर्छौँ। ल हेरौँ त, cos a - b भनेको के छ, cos a + b भनेको माइनस cos c छ। ल cos c भनेको, ल पहिला यो लेखौँ त, के छ, 2 sin c भयो, cos a - b भयो, प्लस अब cos c भनेको कति छ, cos c भनेको छैन, cos a + b छ, माइनस cos c भनेको। अब त्यसैले यसलाई के लेख्छु भनेपछि, यो प्लस cos c लाई, प्लस cos c भनेको, प्लस cos c भनेको माइनस इन्टु माइनस cos c, त्यसैले यहाँ माइनस लेख्छौँ, माइनस माइनस, अब माइनस cos c को भ्यालु के छ, cos a + b हो, त्यो लेख्छौँ, cos a + b, cos a + b। ल अब हेरौँ त, यसपछि अब 2 sin c भयो। अब हेरौँ त, यो के को फर्मुला हो, cos a - b माइनस cos a + b भनेपछि के हो, 2 sin a sin b को फर्मुला हो, त्यही लेख्छौँ यहाँ, 2 sin a sin b, 2 sin a इन्टु sin b। अब यसलाई मल्टिप्लाई गरौँ, 2 इन्टु 2 भनेको 4 sin a इन्टु sin b इन्टु sin c। ल यसको आरएचएस हेरौँ त के छ, 4 sin a इन्टु sin b इन्टु sin c, त्यही छ। त्यसैले दिस इज इक्वल टु के भयो, आरएचएस प्रुभड। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 11, इफ त्यहाँ कन्डिसन त्यही हो, a + b + c = पाइ रेडियन, हामीले प्रुभ गर्नु भनेछ sin a इन्टु cos b इन्टु cos c प्लस cos a इन्टु sin b इन्टु cos c प्लस cos a इन्टु cos b इन्टु sin c = sin a इन्टु sin b इन्टु sin c हुन्छ भनेर प्रुभ गर्नु भनेछ। ल हेरौँ कसरी गर्छौँ। फर्स्ट चाहिँ पहिला सुरुको स्टेप त त्यही नै हो, a + b + c = पाइ रेडियन, हुन्छ a + b भनेको पाइ रेडियन - c हुन्छ, taking sin on both sides we get sin a + b = sin pi radian - c which is equal to sin c हुन्छ। त्यसैगरी taking cosine on both sides we get के हुन्छ, cos a + b भनेको cos pi radian - c which is equal to minus cos c। अब यसले के छ त्यो लेखौँ,
sin A into cos B into cos C sin A into cos B into cos C plus cos A into sin B cos A sin B cos C cos A sin B plus cos A cos B sin C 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 ल अब यो हेरौँ त यो फर्स्ट र सेकेन्ड पार्टबाट हेरौँ त भनेको sin A cos B cos C plus cos A sin B cos C यहाँबाट हेरौँ त के कमन छ यहाँ पनि cos C छ यहाँ पनि cos C छ भनेपछि cos C कमन आउने भयो ल अब के बाँकी भयो हेरौँ त sin A into cos B भयो फर्स्ट पार्टबाट त्यसैगरी यताबाट cos A into sin B हुने भयो ल प्लस यताको जे छ त्यही लेखौँ अहिलेलाई cos A cos B sin C ल अब यसपछि यो cos C को cos C नै भयो अब यो हेरौँ त यो sin यति फर्मुला हेरौँ त यति sin A into cos B plus cos A into sin यो हेरौँ त यति sin A into cos B plus cos A into sin यो हामीले कम्पाउन्ड एंगल फर्मुला जुन हामीले सुरुमा पढेको थियो sin A cos B plus cos A sin B जस्तो भयो भने के हुन्छ sin A plus B हुन्छ त्यसैले अब यो लेखौँ यो कति sin A plus B भयो प्लस यतापट्टि जे छ त्यही लेखौँ cos A into cos B into sin C ल अब यसपछि यो cos C into ल अब sin A plus B भनेको कति छ हेरौँ त sin A plus B भने के छ sin C छ त्यही लेखौँ यहाँ sin C plus cos A into cos B into sin C अब यहाँबाट हेरौँ त के कमन छ हेरौँ त यहाँ पनि sin C छ यहाँ पनि sin C छ sin C कमन आउने भयो अब बाँकी के भयो हेरौँ त cos C plus cos A into cos B भयो ल अब यसपछि हेरौँ sin C भयो अब cos C भनेको के छ हेरौँ त cos C भनेको छैन माइनस cos C भनेको त्यसैले यहाँ के लेख्छु माइनस cos A plus B लेख्छु माइनस cos A plus B भयो प्लस अनि यो जे छ त्यही लेखौँ cos A into cos B ल अब यसपछि यो sin C भयो माइनस अब हेरौँ त cos A plus B को फर्मुला के छ cos A cos B minus sin A sin B plus अब यो जे छ त्यही लेखौँ cos A into cos B भयो ल अब यसपछि हेरौँ त अब यहाँबाट अब यो ब्र्याकेटबाट यो माइनस साइन ब्र्याकेटमा जुन छ यो बाहिर निकाल्दा के हुन्छ sin C अनि त्यसपछि माइनस cos A cos B त्यसपछि माइनस इन्टु माइनस भनेको प्लस भयो sin A इन्टु sin B भयो अनि sin इन्टु sin B अनि त्यसपछि प्लस cos A इन्टु cos B cos A इन्टु cos B cos A इन्टु cos B भयो ल cos A इन्टु cos B ल अब यसपछि यहाँबाट हेरौँ त यहाँ माइनस cos A cos B यहाँ पनि प्लस cos A cos B हुन्छ यो दुईटा के हुने भयो क्यान्सल हुने भयो भनेपछि अब के बाँकी भयो हेरौँ त sin C इन्टु sin A इन्टु sin B बाँकी हुने भयो ल भनेपछि अब यसलाई मल्टिप्लाई गरौँ भनेको कति हुन्छ sin A इन्टु sin B इन्टु sin C हुने भयो ल हेरौँ त यसको आन्सर चाहिँ के छ sin A इन्टु sin B इन्टु sin C भन्छ यही छ भनेपछि दिस इक्वल टु RHS proved ल नेक्स्ट क्वेशन नम्बर 12 sin A by 2 plus sin B by 2 plus sin C by 2 is equal to 1 plus 4 sin pi radian minus A by 4 into sin pi radian minus B by 4 into sin pi radian minus C by 4 ल हेरौँ कसरी गर्छौं सल्युसन यो पनि अघि जस्तै हो A plus B plus C is equal to pi radian A plus B भनेको pi radian minus C taking sin on both sides sin A plus B भनेको sin pi radian minus C which is equal to sin C taking cosine on both sides we get
cos a plus b भनेको cos pi radian minus c which is equal to minus cos c. अब यसको एलएचएस के छ sin a by 2 plus sin b by 2 plus sin c by 2. ल अब यसपछि हेरौँ त sin a by अब यसमा ल हेरौँ यो फर्स्टको र सेकेन्डकोमा भनेको यसमा र यसमा sin c plus sin d को फर्मुला आउँछ जुन थाहा छ हामीलाई sin c plus sin d भनेको के हुन्छ 2 sin c plus d by 2 into cos c minus d by 2 हो यो फर्मुला युज गर्छौं ल हेरौँ त के हुन्छ 2 sin c भने जस्तो a by 2 plus d भने जस्तो b by 2 अनि फेरि डिवाइड बाइ 2 छ त्यसैगरी फेरि cos c minus d by 2 भनेको a by 2 minus b by 2 डिवाइडेड बाइ 2 plus sin c by 2 भयो ल अब यसपछि 2 sin माथिको एलसीएम लिएर के हुन्छ a plus b by 2 हुन्छ अनि यहाँ by 2 छँदैछ त्यसैगरी इन्टु cos यहाँ पनि त्यस्तै हो a minus b डिवाइडेड बाइ 2 डिवाइडेड बाइ 2 छ प्लस sin c by 2 ल अब यो कति हुन्छ 2 sin a plus b अब 2 into 2 भनेको कति हुन्छ 4 भनेपछि a 4 भयो इन्टु cos यो पनि त्यस्तै हो a minus b upon 4 हुन्छ प्लस sin c upon 2 ल अब यसपछि हेरौँ त 2 sin अब हेरौँ यहाँ a plus b plus c भनेको पाइ रेडियन छ भने a plus b भनेको चाहिँ पाइ रेडियन माइनस c भनेपछि यहाँ a plus b को ठाउँमा के राख्छौ पाइ रेडियन माइनस c राख्छौ ल हेरौँ pi radian minus c by 4 भयो into cos a minus b by 4 plus अब यो sin c by 2 भनेको cos 90 minus c by 2 हुन्छ हुँदैन cos 90 minus a भनेको हामी पढेछ फर्मुला क्लास 9 मा cos 90 डिग्री minus a भनेको sin a हुन्छ अन्त यो भन्दा अगाडिको भिडियोमा पनि हामीले गरेको त्यस्तो क्वेशनहरु cos लाई 90 बराबर गर्ने भनेपछि यो गर्दाखेरि कति हुन्छ sin नै हुन्छ भनेपछि एउटै कुरा हो ल अब यहाँबाट यसको पनि एलसीएम लियो कति हुन्छ यो पाइ रेडियन माइनस c by 2 हुन्छ त्यही लेखौ यहाँ भनेको के भयो 2 sin pi radian minus c by 4 pi radian minus c by 4 pi radian minus c by 4 into त्यसपछि के छ cos a minus b by 4 cos a minus b by 4 plus अनि यो कति हुन्छ cos pi minus pi radian minus गर्छौं pi radian minus c by 2 छ यो cos pi radian minus c by 2 cos pi radian minus c by 2 भयो ल अब यसपछि हेरौँ त अब यो 2 sin pi radian minus c by 4 into cos a minus b by 4 plus अब हेरौँ त यो cos अब यो हामीले एउटा अझै फर्मुला पढेको सब मल्टिपल एंगलमा cos a भनेको 1 minus 2 sin square a भनेर पढेको थियो cos a भनेको यसरी 1 minus 2 sin square a by 2 योले अब यो फर्मुला युज गर्छ हामीले हेर्नु त 1 minus यो भनेको cos a जस्तो भयो 1 minus 2 sin square a by 2 हुन्छ यो a भनेको यो भयो भनेको pi minus c by 2 अनि यहाँ by 2 छँदैछ यो by 2 यहाँ लेख्छु ल अब यो भनेपछि कति भयो 2 sin pi radian minus c by 4 into cos a minus b by 4 plus 1 minus 2 sin square अब यो कति हुन्छ pi radian minus c upon 2 into 2 भनेको 4 हुन्छ pi radian minus c upon 4 हुन्छ ल अब यसपछि हेरौँ त यहाँबाट अब कमन के आउने भयो अब यो 1 लगाएर राख्दियौ यो 1 लगाएर राखौं प्लस अब यहाँबाट कमन के हुन्छ 2 sin pi radian minus c by 4 into cos a minus b by 4 minus 2 sin square pi radian minus c by 4 हुन्छ कमन के आउने भयो 2 sin pi radian minus c by 4 कमन आउने भयो अब बाँकी के भयो हेरौं cos a minus b by 4 अब यहाँ प्लस यहाँ माइनस हुन्छ प्लस इन्टु माइनस माइनस हुने भयो अब 2 आइसक्यो sin स्क्वायर बाट sin आइसकेपछि एउटा sin बाँकी भयो भने sin pi radian minus c upon 4 ने भयो ल अब यसपछि अब यो sin लाई हामी हेरौं नेक्स्ट स्टेप हेरौं त 1 plus 2 sin pi radian minus c by 4
अनि त्यसपछि के छ cos a minus b by 4 cos a minus b by 4 minus अब sin यो भनेको के हुन्छ यो पनि cosमा छ त्यसलाई पनि cosमा उलाउनु पर्यो भने यो cos 90 minus a हुन्छ cos 90 minus a भनेको पनि sin a नै हो cos 90 degree minus a भनेको के हुन्छ sin a हुन्छ भनेपछि यसलाई हामी sin a लाई अब यो टर्ममा लेख्छौँ भने cos 90 minus अनि यो कति छ pi radian minus c by 4 pi radian minus c by 4 छ यो लेख्नु ल अब यसपछि हेरौँ त 1 plus 2 sin pi radian minus c by 4 अब हेरौँ त यो cos c minus cos d जस्तो छ cos c minus cos d भनेको अब फर्मुला लगाउँछौँ cos c minus cos d भनेको के हुन्छ 2 sin पहिला सुरुमा यसको एलसीएम लिदियो पहिला सुरुमा यसको अहिले यतिकै छोड्नु यहाँ के छ cos a minus b by 4 minus cos ल यसको एलसीएम लिने एलसीएम कति हुन्छ 4 हुन्छ भनेपछि 2 into 2 भनेपछि 2 pi भयो यहाँ minus pi minus c भयो ल यसपछि अब 1 plus 2 sin pi radian minus c by 4 cos a plus b upon 4 minus cos यो कति हुन्छ 2 pi minus pi radian plus c upon 4 अब यसपछि 1 plus 2 sin pi radian minus c by 4 cos a plus b upon 4 minus cos 2 pi minus pi plus c upon 4 pi radian plus c upon 4 हुने भयो ल अब यो cos c minus cos d फर्मुला भयो cos c minus cos d को फर्मुला के छ cos c minus cos d भनेको 2 sin c plus d by 2 into sin d minus c upon 2 ल यो फर्मुला युज गर्छौं ल हेर्नु के हुन्छ त्यो गर्यो भने 1 plus 2 sin 4 त्यसपछि अब के भयो 2 sin a plus b by 4 2 sin c plus d भनेको a plus b by 4 plus d भने जस्तो pi radian plus c by 4 pi radian plus c by 4 and divided by 2 छ ल 2 sin a c plus d by 2 भयो अब into cos c minus d by 2 भनेको के भयो a plus b by 4 minus pi radian minus c by 4 divided by 2 भयो ल यो फर्मुला भयो अब यो सल्भ गर्नु के हुन्छ 1 plus 2 sin pi radian minus c by 4 2 sin अब माथिको एलसीएम लिने कति भयो a plus b sorry a minus b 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 ल यहाँ कति भयो अब त्यसो भए a minus b plus pi radian plus c upon 4 divided by 2 त्यसै गरी फेरि cos a minus b minus pi radian minus c upon 4 divided by 2 ल अब हेरौँ त यसपछि 1 plus 2 sin pi radian minus c by 4 2 sin अब हेर्ने त यहाँ a plus c भनेको कति हुन्छ हेरौँ त a plus c भनेको pi radian minus b हुन्छ भनेपछि त्यही लेख्छौँ अब यहाँ pi radian minus b यो minus b यहाँ सधैँ छ अनि प्लस pi सधैँ छ divided by 4 into 2 भनेको 8 ल त्यसै गरी फेरि cos यसलाई पनि सल्भ गर्दियौ a minus b minus pi plus c upon 4 into 2 भनेको 8 ल अब यसपछि 1 plus 2 sin
पाई रेडियन माइनस सी अपन 4 2 sin पाई रेडियन प्लस पाई रेडियन भनेको 2 पाई रेडियन भयो 2 पाई रेडियन माइनस माइनस बी भनेको माइनस 2b भयो डिभाइडेड बाई 8 इन्टु cos अब यहाँ हेर्ने त a प्लस c भनेको कति हुन्छ a प्लस c भनेको पाई रेडियन माइनस b sorry यहाँ हेर्ने त यहाँ 2 sin c plus d by 2 cos d minus c by 2 छ यहाँ पाई रेडियन प्लस c by 4 माइनस a minus b by 4 डिभाइड बाई 2 हुन्छ त्यसपछि यहाँ के भयो पाई रेडियन प्लस c माइनस a प्लस b by 4 डिभाइडेड बाई 2 हुन्छ त्यो अनुसार यहाँ कति भयो पाई रेडियन प्लस c माइनस a माइनस b by 4 into 2 भनेको 8 यहाँ के भयो फर्मुला यो भनेको 2 sin c plus d by 2 हो cos d minus c by 2 त्यो अनुसार के भयो पाई रेडियन प्लस c by 4 माइनस a माइनस b by 4 भयो अनि यहाँ डिभाइड बाई 2 छ अब यो सल्भ गर्ने के भयो हेर्नु त अब यहाँ के छ अब c माइनस a छ c माइनस a अब यहाँ पाई रेडियन भयो अब c प्लस यसरी माइनस b है सरी माइनस b ल यहाँ प्लस b भयो अब यहाँ c प्लस b भनेको के हुन्छ हेरौँ त c प्लस b भनेको पाई रेडियन माइनस a हुन्छ त्यही लेखौँ ल अब पाई रेडियन माइनस a भयो ल पाई रेडियन माइनस a b प्लस c भनेको अनि यहाँ प्लस पाई रेडियन छँदैछ माइनस a छँदैछ बाई 8 भयो ल अब यसपछि हेरौँ 1 प्लस 2 sin पाई रेडियन माइनस c by 4 पाई रेडियन माइनस c by 4 इन्टु अब के छ हेरौँ 2 sin 2 sin 2 pi radian minus 2b by 8 2 pi radian minus 2b by 8 into cos कति भयो पाई प्लस पाई भनेको 2 pi radian minus 2 pi radian minus a भनेको minus 2a हुन्छ 2a divided by 8 ल अब यसपछि अब हेरौँ त अब यो के भयो 1 plus 2 sin अब यो 2 into 2 भनेको मल्टिप्लाई गर्दियौ 2 into 2 भनेको 4 sin pi radian minus c by 4 अनि त्यसपछि के छ sin यहाँबाट 2 कमन लिदियौ 2 कमन लियो भने के हुन्छ pi radian minus b upon 8 त्यसपछि इन्टु cos sin अब यो कति भयो sin यहाँबाट 2 कमन लिदियौ कति हुन्छ pi radian minus a upon 8 भयो अब यो अनुसार के भयो अब हेरौँ त अब यहाँ के भयो 1 plus 4 sin pi radian minus c upon 4 into sin यहाँ क्यान्सल 2 on the 2 2 4 the 8 भनेको pi radian minus b upon 4 भयो into sin एउटा 2 कमन लियो 2 on the 2 2 4 the 8 यो भनेको pi radian minus a upon 4 भयो ल अब यसको यसले आरसीएस हेर्नु त के छ पहिलाको पार्ट अगाडि राख्दिउँ ल हेरौँ यसलाई यसरी गरौँ 1 plus 4 sin pi radian minus a upon 4 sin pi radian minus b upon 4 into sin pi radian minus c upon 4 यसैले हामीले सल्भ गर्यौ ल हेरौँ त्यसको आरसीएस 1 plus 4 sin pi radian minus a by 4 pi radian minus b by 4 pi radian minus c by 4 this is equal to RHS proved ल आज हामीले गरेको क्वेशनहरु के छ ल हेरौँ त एकचोटी ल
क्वेसन नम्बर 1 मा हामीले गर्यो cos स्क्वायर a plus cos स्क्वायर b plus cos स्क्वायर c भनेको 1 - 2 cos into cos b into cos c प्रुभ गर्यो। त्यसैगरी क्वेसन नम्बर 10 मा sin b plus c minus a plus sin c plus c minus b plus sin a plus b plus c भनेको 4 sin a sin b sin c हुन्छ। त्यसैगरी sin a cos b cos c plus cos a sin b cos c plus cos a cos b sin c भनेको 4 sin a sin b sin b c हुन्छ। त्यसैगरी यो लास्ट प्रुफ sin a by 2 plus sin b by 2 plus sin c by 2 भनेको 1 plus 4 sin pi divided minus a sin pi divided minus b by 4 into sin pi divided minus c by 4। यहाँ यसले हामीले के यसमा sin c plus sin d को फर्मुला लगायो। त्यसपछि यो sin c by 2 लाई cos 90 minus c by 2 गर्यो। त्यसपछि फेरि यो भनेको 1 - 2 sin स्क्वायर यो हुन्छ। त्यसपछि फर्मुला लगायो। त्यसपछि यहाँबाट कमन लियो cos यो भयो। त्यसपछि अब यहाँबाट हामीले फेरि फर्मुला लगायो। अब यसमा एलसीएम लिएर यति गर्दाखेरि यो भयो। अब cos c minus cos d को फर्मुला लगायो जुन हो 2 sin c plus c by 2 sin d minus c by 2 यहाँ sin राख्यो। त्यसपछि यसलाई सल्भ गरेर यति आउँछ आरएचएस प्रुफ। यो अनुसार हामीले यो प्रुफ गर्यो। ल आजको भिडियो तपाईलाई कस्तो लाग्यो? लाइक, कमेन्ट एन्ड शेयर। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस्। त्यहाँ रहेको साइडमा रहेको बेल आइकन क्लिक गर्नुहोस् र अल नोटिफिकेसनमा क्लिक गरी भविष्यमा आउने सबै भिडियो सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ। धन्यवाद।